भारतको दक्षिणी राज्य केरलामा निपा भाइरसको प्रकोप फैलिएसँगै विद्यालय र कार्यालयहरू बन्द गरिएका छन् विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका अनुसार निपा भाइरसलाई दुर्लभ मानिन्छ यो रोगले मस्तिष्कमा हानि पुर्याउँछ यो भाइरसका कारण दुईजनाको मृत्यु भएपछि केरलामा जोखिम बढेको भन्दै विद्यालय र कार्यालय बन्द गरिएका हुन् सन् दुई हजार अठार यता चौथो पटक भारतमा निपा भाइरसको प्रकोप देखिएको हो सन् दुई हजार अठार यता चौथो पटक भारतमा निपा भाइरसको प्रकोप देखिएको हो सन् दुई हजार अठारमा निपा भाइरसका कारण एक्काइस जनाले ज्यान गुमाएका थिए भारत स्थित अमेरिकी सेन्टर फर डिजिज कन्ट्रोल एण्ड प्रिभेन्सन सीडीसी का अनुसार निपा भाइरस पहिलो पटक सन् उन्नाइस सय मलेसिया र सिंगापुरमा देखिएको थियो रहस्यमय रोग लाग्न थालेपछि त्यहाँ परीक्षण गरिदा सुँगुर र मानिसमा निपा भाइरस भेटिएको थियो त्यसबेला मलेसिया र सिंगापुरमा करिब तीन सय मानिसमा निपा देखिएको थियो जसमध्ये सय भन्दा बढीले ज्यान गुमाएका थिए यो प्रकोपले पर्याप्त आर्थिक प्रभाव पारेको थियो किनभने यो रोगको फैलावटलाई नियन्त्रण गर्न दस लाख भन्दा बढ़ी सुँगुर मारिएको थियो निपा त्यस्तो भाइरस हो जो सुरुमा जनावर र मानिस बीच फैलिन्छ यो प्रदूषित खानेकुरा वा संक्रमित मानिससँगको संसर्गबाट पनि सर्न सक्छ यो भाइरसबाट संक्रमित भएपछि कसैमा देखिने गरी लक्षणहरू देखाए पर्दैनन् तर कसैमा भने सघन श्वास प्रश्वासमा समस्या पर्छ यो भाइरस सरेका बिरामीमा मृत्युदर उच्च हुन्छ किनभने यो संक्रमणको उपचार गर्न औषधि या खोप उपलब्ध छैन उपचार गर्ने भनेको लक्षण हेरेर त्यसलाई कम गर्ने उपाय खोज्ने या अन्य हेरचाह गर्ने मात्रै हो एनआइभी भनिने निपा भाइरसको संक्रमण तुलनात्मक रूपमा नयाँ किसिमको रोग हो भारतको स्वास्थ्य मन्त्रालयका अनुसार निपा भाइरस पशुबाट मानिसमा सर्छ र यसले गम्भीर प्रकृतिको रोग लाग्छ उक्त भाइरस प्राकृतिक रूपमा फ्रुट ब्याट जातको चमेरोमा पाइने बताइएको छ मन्त्रालयका अनुसार निपा भाइरसले मस्तिष्कमा संक्रमण गराउँछ शुरूमा यो भाइरसले श्वास प्रश्वास सम्बन्धी समस्या गराउँछ भाइरस पशुपक्षीबाट मानिसमा सर्ने भएकाले यसलाई जुनोटिक रोगको वर्गमा राखिएको छ प्राय सुँगुर बंगुर र फलफूल खाने चमेरोमा संक्रमण भएपछि मानिसमा पनि सर्न सक्ने मन्त्रालयको भनाइ छ